अहिले कोभिड-19 को महामारी विरुद्ध मन्त्रालय र नेपाल सरकारबाट गरिएका महत्त्वपूर्ण कामहरूको विषयमा यहाँहरूलाई जानकारी गराउने उद्देश्यले र यहाँहरू मार्फत आम नेपाली जनतालाई जानकारी गराउने उद्देश्यले यो प्रेस मिट कार्यक्रमको आयोजना गरिएको हो। यदि अहिलेको अवस्था वर्तमान अवस्था के छ, भइरहेका कामहरू के छन् र भविष्यमा के गर्न सकिने स्थिति छ, मन्त्रालयको तर्फबाट समग्र नेपाल सरकारको तर्फबाट गरिएका कामहरूको जानकारीको सुरुवात यदि गर्ने हो भने अहिले नेपालमा देखा परेको नयाँ भेरिएन्ट जसलाई B1617.2 भेरिएन्ट मुख्य रूपमा फैलिएको देखिन्छ। यो पहिलेको भेरिएन्ट भन्दा बढी संक्रामक छ र घातक पनि छ। यसले नेपाली समाजलाई जुन ढंगले आक्रान्त पारेको छ, यस विषयमा अहिले कुल सक्रिय संख्या 1,15,547 रहेका छन्, जसमध्ये 1,08,198 जना र अस्पताल र संस्थागत आइसोलेसनमा 7,350 जना रहेका छन्। आईसीयूमा 1,721 जना र भेन्टिलेटरमा 484 जना रहेको अवस्था छ। विगत एक हप्ताको तथ्याङ्क हेर्दा दैनिक औसत 8,300 नयाँ संक्रमितहरू थपिने गरेका छन्। व्यक्तिहरूको आवत जावतमा प्रभावकारी रूपमा नियन्त्रण नभएको र केही सेवा र कार्यहरू सुचारू रहेको हुँदा संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको हुँदा संक्रमण आगामी 4 हप्तामा क्रमशः घट्दै जान सक्ने देखिन्छ। आदरणीय पत्रकार साथीहरू, उपचारको क्रममा नेपाल सरकारले र मन्त्रालयले गरेका प्रयासहरू देशभरि सरकारी तथा निजी अस्पतालहरूमा कोभिड-19 उपचारका लागि 157 अस्पतालहरू सूचीकृत गरी सञ्चालनमा ल्याइएको छ। निजी क्षेत्रका 45 अस्पतालहरूसँग सम्झौता गरी परिचालन गरिएको छ। यी अस्पतालहरूमा निःशुल्क उपचार व्यवस्था मिलाइएको छ। 2078 वैशाखमा मात्र उपचारको लागि रु 45 करोड शोध भर्ना गरिएको छ। भेन्टिलेटरको संख्या 2077 वैशाखमा 327 रहेकोमा सोमा वृद्धि गरी 904 पुर्याइएको छ भने 180 थप गर्ने प्रक्रिया सुरु भइसकेको छ। इन्सेन्टिभ केयर युनिट आईसीयू बेड संख्या 2600 रहेकोमा 400 थप गरी 3000 पुर्याइएको छ र 630 थप गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। हाई डिपेन्डेन्सी युनिट एचडीयू बेड संख्या सरकारी अस्पतालहरूमा 2075 र निजीमा 778 थप गरी सञ्चालनमा ल्याइएको छ। 1400 थप गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। 32 वटा अक्सिजन प्लान्ट सञ्चालनमा रहेकोमा 19 वटा थप गर्ने चरणमा रहेको छ। लिक्विड अक्सिजन ट्याङ्क संख्या 3 वटा रहेकोमा थप 27 पुर्याउन प्रक्रिया अगाडि बढाइएको छ। यस अवधिमा 900 अक्सिजन कन्सन्ट्रेटर थप गरिएको छ। अक्सिजन सिलिन्डर संख्या यस अवधिमा 5000 थप गरिएको अवस्था छ। उपचारको क्रममा देशभरका 55 सरकारी प्रयोगशालाहरूबाट कोभिड-19 को परीक्षण निःशुल्क हुँदै आएको छ। यसका अतिरिक्त 36 निजी प्रयोगशालाहरूबाट दैनिक रूपमा परीक्षण हुँदै आएको छ। पछिल्लो केही हप्तामा दैनिक औसत 20,000 परीक्षण गरिँदै आएको अवस्था छ।
संक्रमणलाई नियन्त्रणमा ल्याउनको लागि स्थानीय तहहरूसँगको सहकार्यमा समुदायमा एन्टिजेनमा आधारित परीक्षण गर्ने गरिएको छ। यस कार्यका लागि प्रदेश नम्बर 1 मा 1,75,000, प्रदेश नम्बर 2 मा 2 लाख, बागमती प्रदेशमा 3 लाख, गण्डकी प्रदेशमा 1,50,000, लुम्बिनी प्रदेशमा 2 लाख, कर्णाली प्रदेशमा 1,50,000 र सुदूरपश्चिममा 1,75,000 एन्टिजन किट थप पठाइएको छ। कोभिड-19 का भेरिएन्टहरूको अनुगमन गर्नका लागि नियमित रूपमा जीन सिक्वेन्सिङ भइरहेको र यसको प्रमाणीकरण विदेश स्थित प्रयोगशालाहरूसँग सहकार्य गरिएको छ। खोप अभियानको सन्दर्भमा 32,48,000 मात्रा खोप अनुदान र खरिदबाट प्राप्त भएकोमा 26,65,987 मात्रा खोप लगाइसकिएको छ। दोस्रो मात्रा खोप लगाउनको संख्या 5,53,589 रहेको छ। संयुक्त राज्य अमेरिका, बेलायत, रूस, भारत र चीन सरकारसँग खोप खरिदका लागि सहजीकरण गर्न अनुरोध गरिएको छ। साथै युरोपियन युनियनमा स्टकमा रहेका खोपलाई पनि प्राप्त गर्नको लागि संवाद अगाडि बढाइएको छ र आज मात्रै पनि नर्वेका महामहिम राजदूतसँग संवाद भएको छ र युरोपियन युनियनको स्टोरमा रहेका खोपलाई उपलब्ध गराउने प्रक्रिया सकारात्मक रूपले नर्वे सरकारले व्यक्त गरेको अवस्था छ। कोभिड खोप सहायता अन्तर्गत हालसम्म मित्र राष्ट्र भारत सरकारले 10 लाख डोज कोभिशिल्ड खोप उपहार स्वरूप प्रदान गरेको छ। मित्र राष्ट्र चीन सरकारले 8 लाख डोज भेरोसेल खोप प्रदान गरेको छ भने कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज कोभिशिल्ड खोप प्राप्त भएको अवस्था छ। अन्तर्राष्ट्रिय बजारमा कोभिड-19 विरुद्धको खोपको सहज उपलब्धता नभएको अवस्थामा मन्त्रालयबाट खोप व्यवस्थापनका लागि विविध पहलहरू भइरहेको छ। सो अन्तर्गत भारत, चीन, अमेरिका, बेलायत, रूस लगायत खोप उत्पादक राष्ट्रलाई खोप खरिदका लागि आवश्यक समन्वय गरिदिनका लागि उच्च स्तरीय पहल समेत गरिसकिएको छ र मन्त्रालयको तर्फबाट यी देशहरूमा औपचारिक पत्रहरू पनि पठाइसकेको अवस्था छ। 14 वटा मुख्य स्थल मार्गका प्रवेश बिन्दुहरूमा स्क्रिनिङ, एन्टिजेन टेस्ट, सूचना प्रवाह सेवा सहितको हेल्थ डेस्क स्थापना गरी सञ्चालन गरिएको छ। नेपाल सरकारले जनस्वास्थ्य गतिविधिलाई महामारी रोकथाम र नियन्त्रणको प्रमुख अस्त्रको रूपमा ग्रहण गरी कार्यान्वयनमा लगेको छ। विभिन्न सञ्चार माध्यमबाट सूचनामूलक सन्देशहरूको सम्प्रेषणलाई व्यापक गरिएको छ। पीसीआर किट, एक्सट्राक्सन किट, भाइरल ट्रान्सपोर्ट मीडिया, VTM, एन्टिजेन किट, मास्क, गाउन र सर्जिकल पन्जाहरू, अक्सिजन प्रणाली सुदृढीकरण, ICU, SDU तथा अन्य औषधि उपकरणको व्यवस्थापन, स्वास्थ्यकर्मीको जोखिम भत्ता, निःशुल्क परीक्षण तथा उपचार, खोप खरिद तथा अभियान सञ्चालन लगायतका कोभिड-19 रोकथाम तथा नियन्त्रणका क्रियाकलापहरूको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत जम्मा रु 5,17,72,83,000 खर्च भएको छ। 5,17,72,83,000 रुपियाँ खर्च भएको छ। खोप कार्यक्रम र SDO को लागि रु 2,54,58,00,000 भुक्तानी हुन बाँकी रहेको अवस्था छ। कोभिड-19 को द्रुत कार्य योजनाका आधारमा खोप लगायत निदान, उपचार, व्यवस्थापनका लागि 14 अर्ब स्रोत सुनिश्चित भएको छ। कोभिड-19 रोकथाम, नियन्त्रण, निदान र उपचार व्यवस्थापनका लागि नेपाल सरकारले देहायका आदेश र अध्यादेश जारी गरिसकेको छ। क मिति 2078 वैशाख 6 गते नयाँ भेरिएन्ट सहितको कोभिड-19 महामारीको दोस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078। ख
मिति 2078 वैशाख 19 गते आवागमन सेवा र कार्यहरू केही समयका लागि बन्द गर्ने आदेश। ग मिति 2078 जेठ 6 गते कोभिड-19 संकट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश। साझेदारी र सहयोगको सन्दर्भमा दोस्रो लहर पश्चात नेपाल सरकारको आह्वान अनुसार चीन, स्पेन, स्विट्जरल्यान्ड, अमेरिका, बंगलादेश सरकार लगायतका विभिन्न संस्थाहरूबाट स्वास्थ्य सामग्री तथा उपकरणहरू सहयोग स्वरूप प्राप्त भएको छ। चीन सरकारबाट 2000 थान अक्सिजन सिलिन्डर, तिब्बत सरकारबाट 150 थान लिक्विड अक्सिजन ट्याङ्क, स्पेन सरकारबाट 15 भेन्टिलेटर, 10 अक्सिजन कन्सन्ट्रेटर र 1,24,000 एन्टिजेन किट लगायतका सामग्रीहरू, स्विट्जरल्यान्डबाट 11 लाख एन्टिजेन किट, 40 भेन्टिलेटर र 10 अक्सिजन कन्सन्ट्रेटर लगायतका अन्य स्वास्थ्य सामग्रीहरू, बंगलादेश 10,000 रेमडेसिभिर औषधि प्राप्त भएको छ, सिङ्गापुरबाट 20 भेन्टिलेटर, पीसीआर किट 1,24,000 लगायतका अन्य स्वास्थ्य सामग्री प्राप्त भएको छ, अमेरिकाबाट 5 लाख एन्टिजेन पीपीई लगायतका स्वास्थ्य सामग्री प्राप्त भएको छ र थप आउने क्रममा रहेको छ। यसरी स्विट्जरल्यान्डबाट 97 करोड, अमेरिकाबाट 43 करोड, सिङ्गापुर स्थित सामाजिक संस्थाबाट 23 करोड, स्पेनबाट 12 करोड, चीन सरकारबाट 7 करोड, बंगलादेशबाट 4 करोड र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट जम्मा 13 करोड गरी करिब 2 अर्ब रकम बराबरको स्वास्थ्य उपकरण र सामग्री सहयोग स्वरूप प्राप्त भएको छ। कोभिड-19 महामारी व्यवस्थापनका लागि हालसम्म आर्थिक सहायता अन्तर्गत जर्मन सरकारको KfW मार्फत 1 अर्ब 42 करोड, एसियाली विकास ब्याङ्कबाट 36 करोड तथा विश्व ब्याङ्कबाट करिब 24 करोडको सहायता प्राप्त भइसकेको छ भने जापान सरकारले 3 अर्ब 20 करोड बराबर गरी 5 अर्ब 22 करोडको उपकरण सहायता दिने प्रक्रियामा रहेको छ। ऋण सहायता अन्तर्गत कोभिड-19 को प्रतिकारका लागि विश्व ब्याङ्कबाट 3 अर्ब 48 करोड सहायता कार्यान्वयनको क्रममा रहेको छ। साथै कोभिड-19 खोप व्यवस्थापनका लागि थप 9 अर्ब ऋण सहायता उपलब्ध गराउने सम्झौतामा हस्ताक्षर भई कार्यान्वयनको क्रममा रहेको छ। त्यस्तै कोभिड-19 खोप व्यवस्थापनका लागि एसियाली विकास ब्याङ्कबाट थप 19 अर्ब 80 करोड ऋण सहायता उपलब्ध गराउने विषयमा छलफल भइरहेको छ। जम्मा 32 अर्ब 28 करोड ऋण सहायता परिचालन भएको छ। आदरणीय पत्रकार साथीहरू, नेपालमा कोभिड-19 को संक्रमण सुरु भए पश्चात विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निकायहरूबाट आर्थिक तथा प्राविधिक सहायता प्राप्त भइरहेको छ र सोको लागि मन्त्रालय सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छ। साथै मन्त्रालयले सम्पन्न गरेका केही महत्त्वपूर्ण अन्य कामहरूको सन्दर्भमा भन्ने हो भने 2179 कर्मचारीहरूको समायोजन मिलान सम्पन्न भइसकेको अवस्था छ। साथै अध्यादेश अनुसार वीर अस्पताललाई एकीकृत कोभिड अस्पतालको रूपमा विकसित गरिँदैछ। दुवाकोटमा वीर अस्पताल निर्माणका लागि अलग परियोजना खडा गरी निर्माण प्रक्रिया अगाडि बढाउने कार्यलाई प्राथमिकता दिएको छ। पत्रकार साथीहरू, वर्तमान अवस्थामा देशमा स्वास्थ्य सङ्कटकाल लगाउने विज्ञहरूबाट प्राप्त सुझावलाई मन्त्रालयले सकारात्मक रूपले लिएको छ र अन्य खर्चहरू, खोप लगायत अन्य खर्चहरूको विषयमा मन्त्रालय बेला बेलामा श्वेतपत्र जारी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछ। अन्त्यमा अहिलेको अवस्थामा यो चरणमा जुन कोभिड-19 संक्रमणको दोस्रो लहरबाट देश प्रभावित भएको छ, यसबाट बच्नको लागि रोकथामलाई प्राथमिकताका साथ अगाडि बढाउनको लागि म सबै आम
नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु कि संक्रमणबाट रोकथामको लागि स्वास्थ्यका मापदण्डहरूलाई पालन गर्न पहिलो कर्तव्य हो र यसबाट नै हामी रोकथाम गर्न सक्छौं। उपचार र अन्य क्रममा नेपाल सरकार सधैँ यहाँहरूको साथमा छ र नेपाल सरकारले र विशेष गरी यस मन्त्रालयले उपचारको क्रममा यहाँहरूलाई हरेक आफ्नो क्षमता र गच्छअनुसार सुविधाहरू उपलब्ध गराउँदै रहनेछ। धन्यवाद, नमस्कार।